Hello and welcome सबैजनालाई म हुँ प्रशान्त And I'm Rujan, and we'll be talking about some of the gears on budget that you just might need in your setup. This is Gears on Budget. If you want to have these gears without breaking your bank, we have MSI curved gaming monitor, we have Rapoo mechanical keyboard, We have MiVi soundbar र HiFuture headphone. and last but not the least, we have Logitech wireless mouse. र यो सबै प्रोडक्ट्सहरु जसको बारेमा आज हामी कुरा गर्ने छौं falls perfectly under your budget. So let's just jump into the products, shall we? Sure. Okay, HiFuture headphones. So your headphones ko barema bhannu parदाखेरि चाहिँ anything and everything that you can get on a high-end headphone. So यसको products को बारेमा भन्नु पर्दाखेरि चाहिँ everything is listed यसमा box मा description तपाईले Daraz मा हेर्नुभयो भने पाउन सक्नुहुन्छ है. सबभन्दा यसको best feature noise cancellation, 40 hour को play time. So you don't have to worry about battery. Studio headphones मा भएको भए तपाईले aux cable लगाएर जोडेर तर यसमा पर्दैन किन भन्दाखेरि this is running on a battery. So यसको अर्को best कुरा भनेको चाहिँ aux cable पनि आउँछ. If you run out of battery in any case, aux cable राखेर तपाईले चलाउन सक्नुहुन्छ. अर्को यसको राम्रो कुरा भनेको highs, mids र lows यो तीनैवटा साउन्डको फिचर्सहरु यसमा पर्फेक्टली अलाइन छ. सो यसको अडियो फिडेलिटी पनि राम्रो हुने भयो, यसको प्रिसिजन पनि राम्रो हुने भयो र यसको अडियो क्ल्यारिटी जुन छ त्यो पनि एकदमै राम्रो हुने भयो है. अब तपाईहरुलाई अहिले माइकमा नै के भन्छ टेस्ट गराएर सुनाउँदाखेरि इट्स नट गोइङ टु साउन्ड पर्फेक्ट एज इट्स गोइङ टु साउन्ड इन हिज हेड है. ट्रस्ट मी व्हेन आई से दिस, your headphone ma you can find anything that you can find on Audio Technica or Sennheiser. Also यसको डिजाइन एकदम मिनिमलिस्टिक छ. यसको बटन्सहरु पनि एकदम सिमलेस पारामा राखिएको छ. बाहिरबाट हेर्दाखेरि देखिदैन है बटन्सहरु यसको. अनि उ एकदम मचिरहेको छ किन भन्दा यसमा नोइज क्यान्सलेसन छ. उसले मैले बोलेको केही पनि सुनिरहेको छैन रे ब्रो. तिमीले बोलेको त ब्रो केही सुनेको छैन. दिस इज सो गुड. यसको नोइज क्यान्सलेसन अझ यो मेमोरी फर्मले गर्दा इट्स सो कम्फर्टेबल अराउन्ड योर इयर. केही सुन्दैन बोलेको. So second product रहेको छ हाम्रो Rapoo mechanical keyboard. तिमीले कहिले युज गरेछ मेकानिकल कीबोर्ड? couple of times but I prefer normal वाला. यसको साउन्ड सुनिरहेछ तिमीले कसरी तिमीले नर्मल वाला चुज गर्न सक्छौ कि मेकानिकल कीबोर्ड छोडेर? That is the exactly why म mechanical keyboard use गर्दिन. Sound bro, sound. It might be satisfying for most of the people but मलाई चाहिँ अलिकति annoying लाग्छ किनभने I like to work एकदमै zen mode मा, जुनले गर्दाखेरि चाहिँ म अलिकति केही कता केही भयो भने चाहिँ मलाई अलिकति डिस्टर्ब हुन्छ. It comes with blue switch. यसको तल blue switch छ जसले गर्दाखेरि यो तपाईको tactile sound आउँछ यसको. So Rosen, somebody like me जसलाई mechanical keyboard त्यति convincing लाग्दैन, how would you convince me to use one of these? Mechanical keyboard I've been using it for a year or so अहिले. मैले त्यो भन्दा पहिला मैले नि लो प्रोफाइल युज गर्थेँ तर अब मेकानिकल कीबोर्ड युज गरिसकेपछि मलाई जुन यसको फिङ्गर ट्राभल लेस छ नि त्यो चाहिँ लाइक आई रियली लाइक इट. किन भन्दाखेरि टाइप गर्दाखेरि इट्स रियली कन्भिनियन्ट वेन यो फिङ्गर ट्राभल इज लेस. सेकेन्ड थिङ इज यसको जुन यो एलिभेटेड सर्फेस हुन्छ त्यसले गर्दाखेरि त्यो जुन की प्रेस गर्नलाई तलसम्म जानु पर्दैन नि, त्यसले गर्दा चाहिँ मलाई एकदमै यो सजिलो नै लाग्छ यो गर्दाखेरि. थर्ड थिङ इज तिमीले भने जस्तो जसलाई के भन्छ अलिकति क्वाइट मोडमा काम गर्न मन लाग्छ हुन्छ नि, जसले अब मेकानिकल कीबोर्डको जुन यो ट्याकवाला साउन्ड एक्सपिरियन्स गर्न मन लाग्दैन. अब तपाईँ जस्तै अब कोर्सरको लिइराख्नु भएको छ, रेड ड्रागनको लिइराख्नु भएको छ, विच इज लाइक अ लिटल मोर एक्सपेन्सिभ देन ऱ्यापोको कीबोर्ड. अभियसली हामीले बजेटमा कुरा गरिरहेको छौँ. सो बजेटमा तपाईँले योभन्दा बेटर अप्सन चाहिँ साँच्चै नै पाउन सक्नुहुन्न कि. एउटा अर्को कुरा भन्नु मलाई के भन्दाखेरि मेकानिकल कीबोर्ड्स आर युजली है नेचुरली उनीहरूको यो के भन्छ बनेको फर्म फ्याक्टरले गर्दाखेरि नै दिज कीबोर्ड्स आर मच मोर ड्युरेबल देन लो प्रोफाइल कीबोर्ड्स. So moving on to our another product जुन अझ budget friendly छ. This is Logitech wireless mouse. So you can use this mouse in your setup. So यसको benefits हरु के छ भनेपछि so you can easily swap AA batteries हरु यसमा like this, and you also get a USB dongle जसले चाहिँ हजुरले कुनै पनि डिभाइसमा कनेक्ट गर्न सक्नुहुन्छ. You can even use this in your phone हरुमा if you have OTG cables हरु. Most of the time मैले एक्सपिरियन्स गरेको माउसहरुमा के हुन्छ भनेपछि वायरलेस माउसमा 24/7 अन नै भइराख्छ. अटो अफ टाइपको सिस्टमहरु हुन्छ जुनमा चाहिँ आफ्टर 5 minutes आफ्टर 10-15 स्ट्यान्ड बाईमा जान्छ. बट यसमा सबैभन्दा राम्रो बेनिफिट के छ भनेपछि यु गेट अन एन्ड अफ स्विच. वी क्यान इजिली टर्न दिस अन एन्ड अफ एट एनी टाइम. युज गरेर बेला अन गर्ने, युज नगरेर बेला अफ गरेर राख्दा पनि एकदमै सजिलो. लजिटेकको यो माउस इज भेरी ट्राभल फ्रेन्डली. कुरा यो इट अल्सो गोज विथ मल्टिपल प्रोफेसन्सहरु पनि. मल्टिपल प्रोफेसन्सहरु जस्तै अब लाइक एडिटिङ गरिराख्नु भएको छ अन द फ्लाइ, तपाईँ अब कुनै रिमोटली एडिट गरिराख्नु भएको छ अथवा रिमोटली काम गरिराख्नु भएको छ, तपाईँलाई ट्र्याक प्याड युज गर्नु मन छैन बट यु वान्ट अ चिपर अप्सन है, एउटा ब्याट्री रिचार्जेबल ब्याट्री लिनुभयो भने त दिस इज प्रिटी मच
इन्फिनिटली चलाउनु पुग्यो कि Forever. फर एभरले कि तपाईँलाई यो माउसले पुग्दैन भने त्यसको अप्सनहरू पनि छ एमएक्स मास्टरको अप्सनहरू पनि छ दराजमा होइन रेजरको भयो रोक्याटको भयो MSI को भयो एमएसआईको अभियसली प्राइस कम्पेरिजन र तपाईँको अब युज कम्पेरिजन वाइज हेर्ने हो भने चाहिँ आई वुड सजेस्ट लजिटेकको माउस If you can't afford flight ticket, you can definitely afford this. So another product we have is MiVi ko soundbar, which is under your budget but bigger in size. Sorry, just said. So यो प्रोडक्टमा ब्लुटुथ मात्र होइन यसमा अक्स केबल पनि छ यसमा HDMI पनि छ यसमा रिमोटबाट पनि कन्ट्रोल गर्न मिल्छ र 100 वाट आउटपुट पनि छ दिस इज मिभीको साउन्ड बार तपाईँले यो आफ्नो कम्प्युटरमा मात्र होइन टिभीमा पनि सेटअप गर्न सक्नुहुन्छ अर मेबी तपाईँलाई गीत मात्र सुन्नु छ म्युजिक साउन्डहरू मात्र प्ले गर्नु छ भने पनि दिस इज पर्फेक्ट एउटा मलाई सबैभन्दा राम्रो लाग्ने कुरा के भन्दाखेरि यसको डिजाइन लाइक इट्स रियली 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 मिनिमल अलिक भारी छ यो 100 वाटको चाहिँ यसको अरू सेगमेन्टहरू पनि आउँछ 16 देखि सुरु हुन्छ 16, 24, 60 र 100मा आउँछ होइन सो 100 चाहिँ उनीहरूको सबभन्दा हाई एन्डको मोडल नै भयो 2.2 च्यानलको जुन यो साउन्ड बार छ यसको सबैभन्दा बेस्ट पार्ट भनेको यसको प्राइस This is very good to place it below the TV-हरुमा Also, if you guys can see पछाडी यसमा माउन्ट गर्नलाई माउन्ट गर्नलाई पनि छ सफ्ट पनि छ सो तपाईँले वाल माउन्ट कस्तो भारी छ यो वाल माउन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यसमा पछाडितिर यो माउन्ट गर्ने हुकहरू पनि छ यसमा माथि यता टपपट्टि चाहिँ यसको कन्ट्रोल बटन्सहरू छ यता पावर बटन भयो यो इनपुट सेलेक्सन बटन भयो एचडिएमआईमा गर्नुहुन्छ कि अक्स केबलमा गर्नुहुन्छ कि कोएक्समा गर्नुहुन्छ कि अर ब्लुटुथमा गर्नुहुन्छ होइन सो यो कनेक्टिभिटीको स्विच भयो त्यसपछि तपाईँको यता सिम्पल भल्युम डाउन र भल्युम अपको बटन्सहरू छ है वाट आई वुड रेकमेन्ड इज इफ यु वान्ट टु स्पेन्ड अ लिटल मोर जस्ट अ लिटल मोर लाइक कपल अफ थाउजन्ड्स मोर यु क्यान गेट दिस इन्स्टेड है अर्को बेस्ट पार्ट भने यो युज गर्न सक्नु यसमा म्युट बटन अलरेडी हुन्छ प्ले भन्छ अनि त्यसपछि मोड्सहरू सेलेक्ट गर्ने बटन्सहरू भयो यसमा कोएक्सियल एचडिएमआई युएसबी अक्स र साँच्चै यसमा युएसबी पनि राख्नु मिल्छ सो यसमा डाइरेक्ट युएसबी प्लग गरेर पनि चलाउनु मिल्छ देयर आर अदर अप्सन्स अन दराज बट वाट आई वुड सजेस्ट इज तपाईँलाई मिभी चाहिँ अति नै पर्फेक्ट ब्रान्ड हो Another product we have is MSI ko gaming curve monitor which is so good that you won't need any other monitor in your setup. यसको एक्चुअल साइज चाहिँ कति भन्दाखेरि 23.8 दिस मोनिटर इज सो गुड एन्ड सो अन्डर द बजेट है दिस वान कम्स अराउन्ड जस्ट shy of I think 39,000 so यो monitor it runs at 144 Hz so ekdam high refresh rate so at 1 millisecond which is perfect for gamers the panel is so much better than TN panel पहिला TN panel मात्रै आउँथ्यो गेमर्सहरुको लागि अलिकति कुनै पनि लाइक कन्टेन्ट क्रिएसनको लागि जानु पर्यो भने IPS panel नै युज गर्नुपर्छ तर VA panel is sort of like somewhere in between so it's like more like a hybrid of IPS and TN panel 115% को sRGB छ 90% DCI-P3 so another thing about this monitor is यसको माउन्ट हार्डन्स अल्युमिनियम हो कि सो यो इजिली ब्रेक हुँदैन इजिली सेक हुँदैन तपाईँको अब कम्प्युटरको डेस्क नै अलिकति सेकी छ भने पनि यो यसले तपाईँको मोनिटरलाई स्टडी बनाउँछ कि अर्को कुरा चाहिँ यसको तपाईँको मेन्यु टगल गर्नलाई चाहिँ यतातिर एउटा जोइस्टिक छ डिस्प्लेको कुरा गर्दा पनि इट हेज रियली थिन बेजल्स अहिलेसम्म तपाईँले देखिराख्नु भएको छैन होला तर यसको बेजल आई डोन्ट थिङ्क इट्स इभन 5 सेन्टिमिटर टल के एक्सेप्ट फर द चिन चाहिँ अलिकति ठुलो छ यसको टु मेन्सन यसको रेजोल्युसन चाहिँ फुल एचडी हो अल्सो टकिङ अबाउट यसको कर्भ आर्किटेक्चर यसमा कर्भ एङ्गलमा हुँदाखेरि चाहिँ सजिलो के हुन्छ भने चाहिँ भ्युइङ एङ्गलमा धेरै टाउको टिल्ट गरेर राख्नु परेन इफ यु आर युजिङ अ मल्टिपल मोनिटर सेटअप्सहरू यसलाई सेन्टरमा राख्दाखेरि यु अटोमेटिकली गेट द्याट आर्चवाला स्ट्रक्चर हजुर मोनिटरहरू युज गर्दाखेरि अनि बिचमा बेजल्सहरू पनि आउने कुरा भएन म भिडियो एडिटर हो मलाई कुनै सफ्टवेयर कस्तो देखिन्छ भनेर थाहा पाउन मन छ भने चाहिँ यसमा सिन्स दिस इज 144 हर्जको स्क्रिन इट डिपेन्ड्स तपाईँले कुन कस्तो खालको एनएल युजहरू युज गरिराख्नु भएको छ रिजल्भ युज गरिराख्नु भएको छ भने इट्स भेरी ग्राफिक एक्सटेन्सिभ अनि यसमा एनभिडिया जी-सिङ्क छ सो इफ यु अब एनभिडियाको ग्राफिक्स कार्ड तपाईँको रिजल्भ जस्तो अडोबी प्रिमियर जस्तो सफ्टवेयरहरू अति फ्लुइड देखिन्छ है बजेटमा बसेर तपाईँलाई राम्रो मोनिटर चाहिन्छ भने चाहिँ आई थिङ्क एमएसआईको यो गेमिङ कर्भ मोनिटर वुड बी द बेस्ट अप्सन फर यु अल अफ दिस प्रोडक्ट्स द्याट वी जस्ट डिस्कस्ड आर
are all under budget. If you are an enthusiast, तपाईँको लागि स्टोरी डिफरेन्ट हुनसक्छ. If you are a professional, तपाईँको लागि स्टोरी डिफरेन्ट हुनसक्छ. तर if you are a beginner or intermediate levelमा तपाईँले काम गरिराख्नु भएको छ, एउटा तपाईँको इच्छा फुलफिल गर्नु छ भने चाहिँ लाइक हुन्छ नि, these products are really under the budget. So यो सबै प्रोडक्ट्सहरुको लिंक्सहरु चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छौं. एकचोटि गएर चेक गर्नु होला. And if you want to know more about budget friendly stuff on Daraz, or if you just want to know about budget friendly tech items, keep watching these videos. We're going to come with more videos in the future. High end product देखि budget friendly products हरुसम्म किनौ सबै Darazमा.